साथी तेरो त अब त्यतातिर यसो बिहान उठ्ने बित्तिकै यता पनि बिल्डिङ उता पनि बिल्डिङ अगाडि पनि बिल्डिङ पछाडि पनि बिल्डिङ देखिन्छ होला सहरतिर यहाँ गाउँमा त फेरि त्यस्तो देखिन्न नि मस्तको देखिन्छ देखाउँ कस्तो देखिन्छ इ यस्तो देखिन्छ है छैन साथी त्यस्तो हावा तालका नचाहिने बिल्डिङ सिल्डिङहरू छुट्टै छ यहाँको माहौल